शिक्षक अध्यापन अनुमति पत्र को अथवा लाइसेंस को कक्षामा उपस्थित हुनुभएका सम्पूर्ण अभिनन्दन र स्वागत र टिएफएम बाई अशोक कुमार। 3 पोइन्ट हाम्रो चाहिँ कक्षा कोठा व्यवस्थापन अन्तर्गतको चाहिँ तेस्रो पोइन्टमा छ, तेस्रो पोइन्टमा हामी छौँ अहिले। अब हेडिङमा लेख्नुहोस् शैक्षणिक निर्देशनमा शिक्षकको भूमिका के हो त, त्यसलाई पहिले पोइन्ट वाइज लेख्नुहोस्, त्यस पछाडि हामी फेरि छलफल गर्छौँ। ल नम्बर अब यहाँ चाहिँ दिएर बुँदागत रूपमा लेख्दैछौँ है। पहिलो लेख्नुहोस् शिक्षकले के भूमिका खेल्न सक्छ त तपाईलाई शिक्षक के अरे निर्देशन दिँदा विद्यार्थीलाई, त्यो भूमिका पहिले टिप्नुहोस्। ल आवश्यकता अनुसार व्यक्तिगत र सामूहिक रूपमा आवश्यक र उचित प्रकारको आवश्यक व्यक्तिगत र सामूहिक रूपमा नबोल्दिनु होला, म रिपिट गरिराख्छु। व्यक्तिगत र सामूहिक रूपमा आवश्यक र उचित प्रकारको निर्देशन दिने। ल पहिलो यो बुँदा भयो, पहिलो बुलेट। अब दोस्रो लेख्नुहोस् विद्यार्थीका अनुभव प्रतिभा बहुबौद्धिकता का पक्षहरूलाई पहिचान गरी सोही पक्षको विकासमा निर्देशन दिने। ल नेक्स्ट पोइन्ट अर्को बुलेट लेख्नुहोस् विद्यार्थीहरूका शैक्षिक विषयहरूको छनौट र भावी पेशा भविष्यमा गर्न सक्ने पेशाको कुरा हुँदैछ। भावी पेशा तथा व्यवसायको छनौट हजुर विषयमै हुनुहुन्छ। विषयहरूको छनौट र भावी पेशा तथा व्यवसायको छनौट सम्बन्धमा व्यवसायको छनौट सम्बन्धमा निर्देशन दिने। ल अब अर्को त्यस्तै अर्को टिप्नुहोस्, त्यस पछाडि हामी फेरि कुरा गर्छौँ। विद्यार्थीका अभिभावकहरूसँग निरन्तर भेटघाट गरी विद्यार्थीहरूको
सिकाइसँग गरी विद्यार्थीहरूको सिकाइसँग सम्बन्धित पक्षमा आवश्यक निर्देशन दिने। सिकाइसँग सम्बन्धित पक्षमा आवश्यक निर्देशन दिने। ल आवश्यक निर्देशन दिने भयो नि सबैजनालाई। ल अर्को लेख्नुहोस्, विद्यार्थीहरूको व्यक्तिगत भिन्नता र पृष्ठभूमि पहिचान गरी सिकाइ गराउन पृष्ठभूमि पहिचान गरी सिकाइ गराउन भयो। आवश्यक निर्देशन दिने। सिकाइ गराउन आवश्यक निर्देशन दिने। ल अझ एउटा छ, यो टिपिहाल्नुहोस्। विद्यार्थीहरूमा हजुर विद्यार्थीहरूमा निहित समस्याहरू पहिचान गर्ने। हजुर समस्याहरू पहिचान गर्ने र ती समस्याहरूको निराकरण गर्न हजुर समस्याहरूको निराकरण गर्न मूल्याङ्कनका साधनहरूको प्रयोग गरी समाधान गर्ने। त यो जुन छ तपाईलाई शैक्षणिक निर्देशन, यो चाहिँ हाम्रो के त निर्देशन है। हामी एउटा के अरे शिक्षकको भूमिका चाहिँ यदि हेर्ने हो भने त हिजो चाहिँ आवश्यकताको कुरा गरियौं। आज तपाईहरुलाई के भयो त शिक्षकको चाहिँ यसमा के भूमिका त तपाईहरुको बुकमा अरु पनि दिएको हुन सक्छ। तपाईहरु विशेष गरेर यसमा चाहिँ आवश्यकता र के अरे शिक्षकको र अभिभावकको पनि भूमिकालाई लिनु होला है, हेर्नु होला तपाईहरु। त्यसमा पनि अभिभावकको भूमिका, शिक्षकको भूमिका यो चाहिँ अनिवार्य रूपमा हेर्नु होला तपाईहरुको बुकमा। गर्न सक्नु पर्यो कि इम्पोर्टेन्ट कुन हो तपाईलाई अब पढ्ने बेलामा त लाग्छ नि यो कुरा सायद एक्जाममा सोध्न सक्छ हो, त्यस्तोलाई अलिकति यकिन गर्ने प्रयास गर्नु होला। ल अब चाहिँ अर्को त्यसै अन्तर्गतको अर्को हेडिङ लेख्नुहोस्। अब विद्यार्थी परामर्श है। अब यो विद्यार्थी परामर्श के हो त त्यो पहिले लेखिहाल्नुहोस्। टिप्नु भयो? ल सुरु गरौँ। परामर्श हैन पहिले परामर्श के हो त विद्यार्थी परामर्श, त्यसको चाहिँ परिभाषा। परामर्श त्यही विद्यार्थी परामर्श एउटै चीज हो। परामर्श निर्देशनको एउटा भाग हो। कमा भाग हजुर भाग हो, अंश पार्ट है हो, जसले निर्देशन
लाई जसले निर्देशनलाई स्वीकार योग्य जसले निर्देशनलाई स्वीकार योग्य बनाउँदछ। स्वीकार योग्य बनाउँदछ। पूर्ण विराम, ढोका बन्द गर्नु, फेरि सुरु गरौँ। विद्यार्थीले हजुर हजुर विद्यार्थीले हजुर ठिक छ लेख्नु, त्यसमै लेख्दा हुन्छ, त्यसमै हो त। विद्यार्थीले जब आफ्नो समस्या आफै समाधान जब आफ्नो समस्या आफै समाधान गर्न सक्दैन र आफै समाधान गर्न सक्दैन र अरू थप सूचना प्राप्त गर्न आवश्यक हुन्छ यस्तो अवस्थामा अभिभावकको अनुरोधमा शिक्षकले विद्यार्थीको रुचि क्षमता र अवसरहरू हजुर अनुरोधमा शिक्षकले विद्यार्थीको रुचि क्षमता र अवसरहरू कता पुग्नुभयो? क्षमता र अवसरहरू पहिचान गरी उनीहरू स्वयंबाट पूरा गराउन आफूसँग भएका दिपा मैम छुट्यो तपाईको कहाँ हैन जहाँ छुटेको छ बीचमा छोडेर अगाडि हिड्नुस् न त फेरि पुरै छुट्छ नि त कहाँ पुग्नु भयो भन्नु हजुर हजुर विद्यार्थीको रुचि अनि बोल्नु पर्छ नि ठ्याक्कै त ल ठिकै छ केही छैन त्यो त जतिखेर तपाईको रुक्छ नि त्यतिखेर भन्नु होला नि त म रिपिट गर्दिन्छु नि गाह्रो हुन्छ ल पहिचान गरी स्वयं के अरे पूरा गराउन आफूसँग भएका सूचना हैन कहाँ पुग्नु भयो आफूसँग भएका सूचनाहरू ल पूरा गराउन आफूसँग भएका सूचनाहरू पुग्नु भयो तथ्यहरू र सामग्रीहरू हजुर सूचनाहरू तथ्यहरू ल म बोलिरहेको छु तथ्यहरू नबोल्दिनु होला र सामग्रीहरू प्रदान गरी त्यसको बारेमा जानकारी गराउने कार्य नै
कार्य नै विद्यार्थी परामर्श हो। विद्यार्थी परामर्श हो, पूर्ण विराम, विद्यार्थी परामर्श हो, पूर्ण विराम। यस्तो परामर्श, हजुर हजुर सेमै लाइनमा लेख्दै जाउँ, चेन्ज गर्नु पर्यो भने म बोलिहाल्छु त। ल, यस्तो परामर्श एक पटक दिएर पुग्दैन। यस्तो परामर्श एक पटक दिएर पुग्दैन। एक पटक दिएर पुग्दैन, भयो। यो निरन्तर चलिरहने प्रक्रिया हो। निरन्तर चलिरहने प्रक्रिया हो। यो निरन्तर चलिरहने प्रक्रिया हो। ल, अब यसको सम्बन्धमा फेरि हामी कुरा गर्छौँ। यसले लेखिहाल्नु पहिले, हेडिङ अब चेन्ज गर्नु होला। ल, विद्यार्थी परामर्श गर्ने दुई तरिकाहरू छन्। हेडिङ चेन्ज गर्नुस्। विद्यार्थी परामर्श गर्ने दुई तरिकाहरू छन्। परामर्श गर्ने, विद्यार्थीलाई परामर्श दिने दुई तरिकाहरू छन्। दुई तरिकाहरू छन्। नम्बर 1 व्यक्ति परामर्श, सरी व्यक्तिगत परामर्श, व्यक्तिगत परामर्श, व्यक्तिगत परामर्श, र दोस्रो सामूहिक परामर्श। सामूहिक परामर्श। ल, भयो। अब हेडिङ फेरि चेन्ज गर्नुहोस्। विद्यार्थी परामर्श का प्रकार, यो त तरिका भयो शिक्षकले अपनाउने। अब विद्यार्थी परामर्श को प्रकार लेख्नुहोस्। विद्यार्थी परामर्श का प्रकार, विद्यार्थी परामर्श का प्रकार। ल, नंबर 1 मा निदानात्मक, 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 यो आदित्य हो। ल, निदानात्मक परामर्श, निदानात्मक परामर्श। दोस्रो उपचारात्मक, उपचारात्मक, उपचारात्मक परामर्श। ल, उपचारात्मक परामर्श भयो। ल, तेस्रो लेख्नुहोस् निर्देशनात्मक, निर्देशनात्मक, निर्देशनात्मक परामर्श। अनि चौथो लेख्नु होला निर्देशन विहीन, भइहाल्यो, निर्देशन विहीन परामर्श।